बेलुका बिहान सबेरै बस्दै छ एघार राजुको मम्मी को चढ्दै छ है पारा कस्तै सुत्न सके होला मैले भनेको त के पनि गर्दैन खाली मोबाइल चलाएर मात्र हुन्छ वाईफाई को पैसा दिनु पर्दैन राजु बुद्धिमान छ धेरै कुरा जान्छ रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ घरे काका एक एक महीना फ्री इंटरनेट सब राजू फर को स्वाग में मम्मी परिन छक्का बारह जना रिफर गर्दा एक वर्ष लाई ढुक्का सबै जना खुशी किनकि अब वर्ल्ड लिंक रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनु हुनेछ एक एक महिना फ्री इन्टरनेट रिफर गर्न माई वर्ल्ड लिंक एप वर्ल्ड लिंक वेबसाइट वा हजुरको नजिकैको शाखामा जानुहोस् छिटो भनेकै वर्ल्ड लिंक